नमस्ते, म रविचन्द्र पराजुली शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी कहाँबाट आयौँ, हाम्रो विगत के थियो, हाम्रो इतिहास कस्तो थियो, हाम्रो विगतको प्रशासनिक अवस्था कस्तो थियो, विगतमा शासन संरचना कस्तो थियो भन्ने विषयमा जानकारी राख्नेतर्फ सबैको चासो हुने गरेको छ। तर यही इतिहास विषय भनेको पढ्ने र पढाउनका लागि निकै दिक्क लाग्दो विषयका रूपमा लिने गरिएको छ। त्यसैले त इतिहास विषय पढ्ने विद्यार्थीको सङ्ख्या दिनदिनै घट्दै गइरहेको छ। यस्तो किन भयो? इतिहास विषय पढ्नका लागि र पढाउनका लागि चाहे विद्यार्थी हुन् चाहे प्राध्यापकको चासो किन घट्यो भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। त्रिभुवन विश्वविद्यालयको इतिहास केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर घनश्याम भट्टराईसँग। भट्टराई सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। यो इतिहास विषय किन पढ्ने? इतिहास पढ्नुको सबभन्दा महत्त्वपूर्ण कारण भनेको आफ्नो विगतलाई संस्मरण गर्ने, आफ्नो पहिचानलाई स्थापित गर्ने र त्यो पहिचानको आधारमा आफूलाई भविष्यसम्म अगाडि बढाउँदै लैजानको लागि इतिहास एउटा अध्ययन नगरी नहुने विषय हो भन्ने मलाई लाग्छ। विगतको किन अध्ययन गर्नु पर्यो? हामी त अब आधुनिक जमाना छौँ। उहिलेका कुरा त खुइलिए नेपाली उखानै छ। म तपाईँलाई मेरो तर्फबाट एउटा प्रश्न सोध्छु। तपाईँको नाम मलाई पुरा बताइदिनुहोस् त। रविचन्द्र पराजुली। पराजुली किन राख्नुभयो? रविचन्द्र राख्दा हुँदैन थियो? रविचन्द्र तपाईँ वर्तमान हो, तपाईँको अहिले रविचन्द्र। पराजुली तपाईँको इतिहास हो, किन जोड्नुभयो? पराजुली नजोडिकन तपाईँको पहिचान स्थापित भएन। तपाईँ को हो, तपाईँको पुर्खा क्या हो, तपाईँको जातीय अस्तित्व के हो भन्ने कुरा तपाईँको जुन पराजुलीले जोड्यो नि, इतिहास र वर्तमान जोडियो। हामीले पनि इतिहास र वर्तमानलाई जोड्न सकेनौँ भने हाम्रो अस्तित्व नै वास्तवमा कहाँबाट सुरु भयो, हाम्रो अस्तित्व के हो भन्ने कुरा हामीले भन्न सक्दैनौँ। त्यसैले हाम्रो अस्तित्व लोप हुने काम नगर्नको लागि हामीलाई इतिहासको अध्ययन जरुरी छ। तर हामी कहाँ चाहिँ इतिहासको अध्ययनको नाममा राजा महाराजाको स्तुति गाइयो, त्यही पढ्नु पर्यो। उनको जन्म मृत्युको दिन र उनको गुणगान गाउने इतिहास पढ्नु पर्यो भन्ने आम गुनासो छ त। हो, त्यो कुनै बेला जुन बेला हाम्रो देशभित्र इतिहासको अध्ययनको त्यति व्यापक रूपले चाहिँ प्रचार प्रसार हुन सकेको थिएन, त्यति धेरै अध्ययन हुन सकेको थिएन र हामी चाहिँ कुन शिक्षा प्रणालीबाट प्रभावित थियौँ भने जुन शिक्षा प्रणाली त्यसबेला ब्रिटिस भारतमा थियो र ब्रिटिस भारतमा ब्रिटिसहरूको शासनकालमा उनीहरूले जति पनि शिक्षा दिए त्यो ब्रिटिस शासनलाई चाहिँ सहयोग पुग्ने किसिमले शिक्षा प्रणालीको विकास गरे, जसले चाहिँ ब्रिटिस एउटा चाहिँ सुप्रिमेसीलाई चाहिँ त्यसले चाहिँ रिफ्लेक्ट गर्थ्यो। त्यसको प्रभाव हामी धेरै त्यसबेला धेरै मानिसहरू चाहिँ अध्ययनको लागि इन्डियामा जान्थ्यौँ, भारतमा जान्थ्यौँ, भारतबाट शिक्षा ग्रहण गरेर आउँथ्यौँ र त्यही ब्रिटिस प्रणालीको चाहिँ शिक्षा प्रणालीबाट प्रभावित भएर आएकाहरूबाट इतिहास लेखियो र त्यसले के बुझायो भने इतिहास भनेको चाहिँ वास्तवमा विजेताहरूको मात्रै हुन्छ है, इतिहास भनेको चाहिँ शासक वर्गको मात्रै हुन्छ है भन्ने त्यो मानसिकताबाट प्रभावित भएर विगतमा इतिहास चाहिँ राजा महाराजाको इतिहास, राजा महाराजाको तिथिमितिलाई बढी फोकस गर्ने किसिमले अध्यापन हुँदै आयो। तर पछिल्लो कालमा आएर अहिले आएर हामीले पछिल्लो समयमा इतिहासको त्यो परम्परागत ट्रेन्डलाई बदल्दै लगेका छौँ र अब चाहिँ हामी राजा महाराजाको इतिहास नै हाम्रो देशको इतिहास हो, काठमाडौँको इतिहास नै नेपालको इतिहास हो, काठमाडौँको संस्कृति नै नेपालको संस्कृति हो, नेपालको इतिहास नेपालको संस्कृति भनेको हामी सबै यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आम नेपालीको जुन भावना प्रतिबिम्बित हुन्छ त्यो चाहिँ नेपालको इतिहास हो, त्यो चाहिँ नेपालको संस्कृति हो भन्ने पक्षमा हामीले चाहिँ अहिले हाम्रो इतिहासको अध्ययनलाई अगाडि बढाउँदै लगेको र त्यसै अनुसारका पाठ्यक्रमहरूलाई पनि परिमार्जन गर्दै लगेको कुरा चाहिँ म यहाँलाई जानकारी गराउँदछु। तर फेरि यहाँ हामीले मैले पनि प्रश्न सोधेँ, राजा महाराजाको तिथिमिति किन? के उनीहरूको चाहिँ योगदानै नभएको हो त? त्यो पनि अतिवाद होइन र? उनीहरूलाई नै पुरै बाइकआउट गर्ने, उनीहरूलाई नै पाखा लगाउने गरी चाहिँ जुन बिचमा आवाज उठ्यो, हजुर, त्यो हिसाबले पनि परिवर्तन भएको हो कि के हो? त्यो पनि अतिवाद हो कि? वास्तवमा होइन। हामी दुवै किसिमका अतिवादबाट पृथक रहेर एउटा इतिहास, एउटा सत्य तथ्यपूर्ण इतिहासलाई जोड दिन्छौँ। इतिहास केन्द्रीय विभाग सत्य तथ्य प्रमाणमा आधारित इतिहासलाई मात्र जोड दिन्छ। हामीले कतिपय अवस्थामा तिथिमितिको महत्त्व हुन्छ।
कतिपय अवस्थामा त्यो तिथिमिति खालि जान्नको लागि ज्ञानको लागि मात्रै आवश्यक हुन्छ। कस्तो अवस्थामा तिथिमिति आवश्यक हुन्छ भने तपाईले प्रथम विश्वयुद्ध कुन दिन के घटनाबाट भयो, प्रथम विश्वयुद्धको अन्त्य कुन घटनाबाट भयो भन्ने सन्दर्भमा तपाईलाई तिथिमिति महत्त्वपूर्ण हुन्छ। जुन दिन हिरोसिमा र नागासाकीमा बम हानियो, जुन दिन जापानले चाहिँ पोर्ट्समाउथमा आक्रमण गर्यो, जुन दिन अङ्ग्रेजले नेपालसँग विरुद्ध युद्ध सुरु गर्यो, यस्ता घटना कुन दिन भूकम्प गयो 1990 मा माघ 2 गते भूकम्प गयो कि गएन, 3 गते हुने बित्तिकै त त्यो भूकम्प हुँदैन नि त, 1 गते हुँदा पनि भूकम्प 2 गते हुन्छ नि त। भनेपछि त्यस्तो घटनालाई नै प्रभावित पार्ने सन्दर्भमा तिथिमिति हामीलाई आवश्यक हुन्छ। तर इतिहास भनेको तिथिमिति मात्रै होइन। इतिहास भनेको त कुनै पनि घटना घट्नुको पछाडिको कारण र त्यसको प्रभावहरू के भएछ भन्ने कुराको जबसम्म हामी विश्लेषण गर्दैनौँ तबसम्म हामीले सही रूपले इतिहासलाई बुझ्न सक्दैनौँ। त्यसैले तिथिमितिको एक ठाउँमा त्यस्तै इतिहासको घटनालाई प्रभावित पार्छ भने त्यो तिथिमिति जान्न आवश्यक हुन्छ। अन्यथा त्यो ऐतिहासिक अभिलेखको लागि त महत्त्वपूर्ण हुन्छ, तर पढ्नै पर्ने, जान्नै पर्ने, सम्झनै पर्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यसैले आजकल हामी विद्यार्थीहरूलाई तपाईहरू तिथिमितिमा फोकस नगर्नुहोस्, घटनाको कारण र प्रभावहरूमा बढी फोकस गर्नुहोस् भनेर चाहिँ हामी उनीहरूलाई चाहिँ सिकाउने गर्दछौँ। यो तपाईँको चाहिँ इतिहास केन्द्रीय विभाग अन्तर्गत के कस्ता विषयको पढाइ हुन्छ त त्यसो भने? अब सबभन्दा महत्त्वपूर्ण अहिले सबैले जान्नुपर्ने कुरा के छ भने तपाईँ मात्रै होइन, इभन विश्वविद्यालयका कतिपय प्राध्यापकहरूले पनि विभिन्न ठाउँमा के भन्नुहुन्छ भने तपाईँहरू खालि राजनीतिक इतिहास पढाउनुहुन्छ भनेर भन्नुहुन्छ। तर हामीले विगत खास गरी 5-7 वर्ष पहिलेदेखि यता आएर हाम्रोमा राजनीतिक इतिहास भनेको एउटा सानो कम्पोनेन्ट, एक पेपर छ, सर्वे अफ नेप्लिज हिस्ट्री, प्राचीन कालदेखि आजसम्मको इतिहासको एउटा रूपरेखा हामीले पढाउँछौँ। मेजर इभेन्टहरू जसले नेपालको इतिहासलाई बदल्नमा उल्लेखनीय योगदान दियो त्यो घटनालाई पढाउँछौँ, सानातिना घटना पढाउँदैनौँ। बाँकी हामी के पढाउँछौँ? हामी नेपालको चाहिँ जातीय सांस्कृतिक इतिहास पढाउँछौँ, नेपालको धार्मिक इतिहास पढाउँछौँ, नेपालको आर्थिक सामाजिक इतिहास पढाउँछौँ, ओरल हिस्ट्री, नेपालको चाहिँ यो मौलिक लोकवार्ता भन्छ नि होइन, लोक इतिहास, हामी पिपुल्स हिस्ट्री पढाउँछौँ, जनताको इतिहास। हामी के भन्छौँ भने हाम्रो देशको इतिहास निर्माण हुनमा जति राजा महाराजा शासकहरूको योगदान छ त्योभन्दा बढी जनताको योगदान छ, जनताको त्याग छ। त्यसैले त्यसलाई पनि हामीले समेटेर लानुपर्छ भनेर चाहिँ हामीले इतिहासहरूमा चाहिँ क्षेत्रीय इतिहासहरू, जातीय सांस्कृतिक इतिहासहरू त्यति मात्रै होइन, अहिले पछिल्लो कालमा हामीले आएर जल्दो बल्दो विषयहरू जस्तो तपाईको चाहिँ मानव अधिकारका कुराहरू जो राजनीति शास्त्रमा बढी पढाइ हुन्छ, मानव अधिकारका घटनाहरू, हाम्रो चाहिँ यो जेन्डर लैङ्गिकताहरूको विषयहरूलाई, दलित र छुवाछुतको कुराहरूको चाहिँ ऐतिहासिक विश्लेषणहरू गर्दै त्यसको बारेमा वास्तवमा के हो भन्ने कुराहरू, अनि यस्ता थुप्रै विषयहरू हामीले राखेका छौँ। वास्तवमा त्यो एउटा त्यस्तो विषय अब हामीले डेभलप गर्यौँ कि कुनै पनि तपाईको चाहिँ विद्यार्थीको लागि मात्रै होइन, इभन राजनीतिक कर्मीहरूको लागि, सांसदहरूको लागि, एउटा सफल कूटनीतिज्ञ हुनको लागि, सफल प्रशासक बन्नको लागि, सफल शासक बन्नको लागि नपढी नहुने त्यस्तो किसिमको कोर्सहरू हामीले विकास गरेका छौँ। तर त्यसको त्यति धेरै हामीले चाहिँ प्रचार गर्न नसकेको हो कि त्यसप्रति आकर्षण हामीले त्यति धेरै जुटाउन नसकिरहेको अवस्था अहिलेको हो। इतिहास त्यो विद्यार्थीको सङ्ख्या त कुनै बेलामा इतिहास केन्द्रीय विभागमा 0 नै पुगेका थिए। एउटा सेमेस्टरमा चाहिँ हामी 0मा पुगेको हो, एउटा सेमेस्टर। त्यो त्यसपछि अहिले चाहिँ केही विद्यार्थी थपिएका छन्। अहिले चाहिँ त्यसपछि क्रमिक रूपले हाम्रो विद्यार्थी सङ्ख्या बढ्दै गयो। यो विगतको हाम्रो 4 वर्षको हामीले तथ्याङ्क हेऱ्यौँ भने 1 वर्ष चाहिँ हामीले 25 जनासम्म पुर्यायौँ, त्यसपछि 15 जना, 13 जना, अनि गत सालकोमा 8 जना, अहिले फेरि 19 जना। अहिले फेरि 19 जना विद्यार्थीहरू भर्ना भएर पढिरहनु भएको छ। मतलब यो सङ्ख्या त कम हो नि, अन्य विभागहरूको तुलनामा, अरू विषयको तुलनामा त निकै कम हो नि। यो कम यसकारण भयो कि वास्तवमा हामीले विषयको महत्त्वलाई बुझाउन सकेनौँ। हामी बजारमुखी विद्या शिक्षा ग्रहण गर्नतर्फ बढी हामी उत्प्रेरित भयौँ। हामीलाई त्यसै किसिमको ओरिएन्टेसन गर्न थालियो कि यो विषय पढेर के गर्ने भन्दाखेरि म ब्याङ्कमा जागिर खान्छु, म उद्योगमा जागिर खान्छु, म नेपाल सरकारको निजामती सेवामा जान्छु, म आर्मी पुलिसमा जान्छु। तर इतिहास पढेर कहाँ जाने भन्दा इतिहास पढेर जाने धेरै सीमित ठाउँहरू छन्। एउटा त
पुरातत्व विभाग हो जहाँ कल्चरको पनि दाबी उत्तिकै हुन्छ, एउटा सङ्ग्रहालय हो। यो दुईटा क्षेत्रमा चाहिँ हामीले इतिहास र संस्कृतिले एप्लाई गर्न पाउने ठाउँ दुईटा मात्रै छ। त्यसबाहेक अन्यत्र इतिहास र संस्कृति भनेर माग गर्ने विज्ञापन गर्ने ठाउँ कहीँ पनि छैन। अब लोकसेवामा केही इतिहासका कम्पोनेन्टहरू छन् तर पनि त्यो यति न्यून राखिएको छ कि त्यसले बरु पब्लिक एडमिनिस्ट्रेसनका, राजनीति शास्त्रका, अरू म्यानेजमेन्टका थुप्रै विषयहरूलाई इन्ट्रोड्युस गरियो तर इतिहासलाई महत्त्व दिइएन। किनकि नेपालमा हामीले के देख्यौँ भने इतिहास शिक्षाको महत्त्व वास्तवमा राज्यले पनि नीति निर्माताहरूले पनि नबुझेको जस्तो हामीले देख्यौँ। अब सरलाई यसैमा राख्यौँ, लोकसेवा आयोगले त इतिहासको कम्पोनेन्टलाई घटायो भनिसकेपछि यसको महत्त्व नभएरै त घटाएको होला नि त। अब सम्भवतः उहाँहरूले किन भन्दा प्रशासन दैनन्दिन प्रशासनमा चाहिने भनेको त इतिहास विषय त होइन। दैनन्दिन प्रशासनमा इतिहास विषय चाहिने होइन, तर यहाँहरूले हाम्रो छिमेकी देशकै लोकसेवाको कुरा गर्नुभयो भने जब कोही व्यक्ति मास्टर डिग्री पढ्न जान्छ, इन्ट्रान्स हुन्छ, त्यसबेला मिडियाहरूले चाहिँ उनीहरूसँग किन पढ्न आएको इतिहास भन्न सक्छन्। उनीहरू के भन्छन्, म आइएएस अफिसर हुनको लागि म इतिहास पढ्न आएको। त्यहाँका शासकहरूले आफ्ना छोराछोरीहरू जो भोलि राजनीतिमा आउँछन् उनीहरूलाई चाहिँ अरू जुनसुकै डिग्री लिए पनि इतिहासको शिक्षा दिलाउन फेरि अरू युनिभर्सिटीमा पठाउँछन्। भनेपछि त्यो भनेको के रहेछ भने जबसम्म कुनै पनि व्यक्तिले आफ्नै देशलाई चिन्दैन, जबसम्म त्यो व्यक्तिले आफ्नो देशको भूमि, यहाँको हावापानी, यहाँको वातावरण, यहाँको मानिसहरूको मानसिकता, यहाँको इतिहास र संस्कृतिको विकास कसरी हुँदै आयो, त्यसले बनाएका नीतिहरू, त्यसले बनाएका हाम्रा योजनाहरू कति यथार्थमुखी हुन्छन् त भनेपछि त्यो हामी जहिले पनि आयातित कुरालाई ग्रहण गर्ने, तर हाम्रो देशभित्र भएका मौलिकताहरूलाई चाहिँ हामी बिर्सने जुन प्रवृत्ति छ त्यसले इतिहास चाहिँ ओझेलमा पर्दै गएको अवस्था हो। तर यस्तो ओझेलमा पर्नुको कारण विदेशीले जे लेखिदिए इतिहास नेपालको बारेमा त्यही भएर मात्रै पनि हो कि हो। अब एउटा कुरा के छ भने विदेशीले पनि लेखिदिए नि, हामीले के बुझ्न जरुरी छ भने विदेशीले त उसको आफ्नो पर्सपेक्टिभबाट इतिहास लेखिदियो। जब पृथ्वीनारायण शाहले यहाँबाट अङ्ग्रेजहरूलाई काठमाडौँ जितेपछि अङ्ग्रेजहरूलाई धपाए नि, त्यसको बदलाको स्वरूपमा पृथ्वीनारायण शाहलाई नै आलोचना गर्ने दृष्टिकोणले जति पनि इतिहास लेखिए आजसम्म अङ्ग्रेजहरूले लेखेका इतिहासहरू ब्रिटिस फेभरमा लेखिएका पुस्तकहरू छन्। पृथ्वीनारायण शाहलाई चाहिँ एउटा चाहिँ त्यस्तो पात्रको रूपमा जो चाहिँ जहिले पनि चाहिँ अङ्ग्रेजहरूसँग चाहिँ शत्रुता मोल्ने पात्रको रूपमा प्रेजेन्ट गरेर लेखिएका इतिहासहरू छन्। तर धेरै पछिसम्म हामीले वास्तवमा भन्ने हो भने यो अहिलेको पछिल्लो 20औं शताब्दीको पछिल्लो कालखण्डमा आएर भएका अनुसन्धानहरू चाहिँ नेपाललाई केन्द्रित गरेर इतिहास लेखिए र त्यसको अर्को कारण पनि म बताउँछु यहाँलाई। के हो कारण भने म भन्छु मैले नेपालको इतिहासको बारेमा पिएचडी गर्न, सामग्री सङ्कलन गर्न मैले इन्डियाको लाइब्रेरीमा जानु पर्यो। मैले नेपालको लाइब्रेरीमा फरेन मिनिस्ट्रीमा थुप्रै डकुमेन्ट थिए, हामीलाई एक्सेस दिइएन। हामीसँग प्रमाणहरू छन् तर ती प्रमाणहरू उपयोग गर्न पाइन्न अनि हामीसँग भएका प्रमाणहरूको कपी त्यहाँ पुगेको हुन्छ अनि त्यो पढ्न मैले बाहिर जानुपर्छ अनि उनीहरूको त्यहाँ भएका कपीहरू के छन् भने उनीहरूको पर्सपेक्टिभबाट तयार पारिएका प्रतिलिपिहरू हुन्छन् अनि त्यसलाई अध्ययन गरेर भारतीयहरू आए इतिहास नेपालको इतिहासको अध्ययन गर्न। उनीहरूले के गरे, उनीहरूले भारतका डकुमेन्टहरूलाई, लन्डनमा भएका डकुमेन्टहरूलाई आधार मानेर नेपालको इतिहास लेखे। त्यसमा नेपालीको पक्षबाट इतिहास लेखिएन अनि त्यो किताब पढेर हामी पनि यहाँसम्म आइपुग्यौँ। तर पछि आएर हामीले अध्ययन गर्दै जाँदा के देख्यौँ भने यी जति पनि लेखिए नि यी चाहिँ पूर्वाग्रह पूर्ण दृष्टिकोणले लेखिएका इतिहासका पुस्तकहरू रहेछन् जसलाई सही रूपले विश्लेषण गरिएन छ हैन। त्यो सही रूपमा विश्लेषण नहुनुमा तपाईहरू जस्तै हामी जस्तै चाहिँ प्राध्यापक विद्यार्थीको कमजोरी कतिको हो त? प्राध्यापकहरूले कतिको गरे त योगदान त्यो किन हुन सक्दैन? होइन, प्राध्यापकहरूले नेपालमा अनुसन्धान गरे। मैले भने नि जब तपाईँले अनुसन्धान गर्दा आफ्नै देशभित्र जुन सामग्रीहरू तपाईँले उपलब्ध गराउनुहुन्छ त्यसमा आधारित भएर आज अध्ययन गर्न पाएको भए प्राध्यापकहरूमा बायसनेस होइन। तर उहाँहरूले प्रमाण जहिले पनि हामी प्रमाणको आधारमा इतिहास लेख्छौँ। मसँग आज जुन प्रमाण उपलब्ध छ त्यसको आधारमा इतिहास लेख्छु। तर भोलि अर्को प्रमाण आयो भने मेरो इतिहास खण्डित हुन्छ। जस्तो म एउटा उदाहरण दिन्छु यहाँलाई कि हामीले धनबज्र बज्राचार्यले लिच्छविकालको इतिहास लेख्नुभयो, अभिलेख छाप्नुभयो। त्यो अभिलेखबाट सबै इतिहासकारले के लेख्नुभयो भने नेपालको आधिकारिक लिखित इतिहास चाहिँ मानदेवको त्यो अभिलेख चाँगुनारायणको अभिलेखबाट चाहिँ भयो है होइन भनेर चाहिँ भन्यो नि। भने नेपालको लिखित इतिहास चाहिँ मानदेवसम्म पुग्यो भन्यो।
तर लैनसिंह बाङदेलले के गर्नुभयो, जय वर्माको अभिलेखको उहाँले चाहिँ निकाल्नुभयो, त्यसको बारेमा किताब लेख्यो, उहाँको छोरीले प्रकाशन गरिदिनु भयो जय वर्माको इतिहास। त्यसले के गर्यो, हाम्रो इतिहास 5औं शताब्दी होइन 3रो शताब्दीमा पुर्याइदियो। भनेपछि भएको एभाइलेबल प्रमाणको आधारमा इतिहास लेखिन्छ। त्यो बेला जस्तो प्रमाण भेटियो त्यो प्रमाणले त्यो इतिहासलाई कतिसम्म न्याय गर्न सक्छ भन्ने मात्रै हेरिन्छ। बाँकी फेरि अरू के हुन्छ, अगाडि अरू लेखहरू अरू प्रमाणहरू खुल्दै जाँदा अरू इतिहासकारहरूले त्यसलाई चाहिँ संशोधन गर्दै जाने हुन्छ। जस्तो चाहिँ यहाँ विवाद आउँछ, जस्तो चाहिँ हामी नेपालले गत वर्ष चाहिँ चुच्चे नक्सा जारी गर्यो, त्यसको अभिलेखको कुराकानी गरौँ, त्यो लगायतका अन्य विषयहरूको अभिलेखको कुराकानी गरौँ। सरले नै भन्नुभयो यहाँले चाहिँ हाम्रो अभिलेख यहाँ छैन भनेर, चाहे त्यो सुगौली सन्धिको होस् लगायतका सुगौली सन्धिको ओरिजिनल जुन सन्धि भएको थियो मूल हामी कहाँ छैन भन्ने विभिन्न पत्रपत्रिकाहरूमा पनि आयो। त्यस्तो किन भयो त? यो धेरै कुरा चाहिँ त्यस बेलाका शासकहरूको चाहिँ व्यवस्था, त्यो डकुमेन्टहरूलाई सुरक्षित राख्नुपर्छ, यो भविष्यको लागि अत्यन्त महत्त्वपूर्ण कुराहरू हुन् भनेर जुन सोच दिनु पर्थ्यो त्यो नसोचेको कारणले हामीले धेरै कुराहरूमा, यो सुगौली सन्धिमा मात्रै होइन त्यसपछिका धेरै सन्धि सम्झौताहरूमा पनि हामीले त्यो ल्याकिङहरू पाएका छौँ। म यहाँलाई उदाहरण दिन्छु। हामीले 7 सालमा 1950 को सन्धि गऱ्यौँ। सन्धिको 1950 को शान्ति र मैत्री सन्धिको मूल कपी नेपाल सरकारसँग छ कि छैन होइन, हामीले देखाउन सक्छौँ। हामी भारतीय इतिहासकारहरूले उनीहरूको किताबमा छापिदिएको त्यो जुन उनीहरूले छापेको किताब जुन छ नि त्यो मात्रै पढेर हामीले भनिरहेको हो होइन। हामीले सुगौलीको सन्धिको बारेमा हामीले कहीँ पनि त्यसको डकुमेन्ट देख्दैनौँ, हामी त्यो किताबमा उनीहरूले छापिदिएको आधारमा हामीले भनिरहेका छौँ। तर यदि नेपाल सरकारसँग त्यस्तो डकुमेन्टहरू छ भने इतिहासकारहरूलाई त्यसको चाहिँ एक्सेस दिनु पर्यो। इतिहासकारहरूले व्याख्या गर्ने हो होइन, किनभने इतिहासकारहरूले व्याख्या गर्ने र राजनीतिज्ञले व्याख्या गर्नेमा धेरै ठुलो फरक पर्छ। जस्तो एउटा म एक्जाम्पल दिन्छु यहाँलाई। नेपाल र अङ्ग्रेज युद्ध भयो। नेपाल र अङ्ग्रेज युद्धको तात्कालिक कारण के थियो भने हामी सबलाई थाहा छ, त्यो बुटवल र शिवराजको भूमिको इस्यु थियो नि त। तर सुगौली सन्धिमा बुटवल र शिवराजको इस्यु कहाँ छ भनेपछि कारण त्यो होइन रहेछ नि त। भनेपछि के कारणले युद्ध भएको रहेछ, वास्तविक कारण के थियो भन्ने कुरा राजनीतिज्ञले विश्लेषण गर्न सक्छ, इतिहासकारले खोज्छ होइन। किनभने त्यो त सन्धिमा आएन, त्यो नेपालै भूभागमा आयो, बुटवलहरू त नेपालकै भूमिमा आयो त, उनीहरूले त्यो कज किन निकालेको रहेछ, त्यो युद्धको लागि बाहना किन खोज्या रहेछ भने इतिहासमा यस्ता तथ्यहरूको अध्ययन गरिन्छ। त्यही तथ्यको अध्ययन गर्ने क्रममा सरले नै भन्नुभयो पुरातत्व विभागमा परराष्ट्र मन्त्रालयले त्यो बेलाका थुप्रै अभिलेखहरू लगेर पोको पारेर राखेको हजुर, त्यो त तपाईँहरूले अध्ययन गर्न पाउनुहुन्छ। हामीले तपाईँहरूले किन प्रयास हामीले बारम्बार त्यसमा चाहिँ अध्ययन गर्न दिइयोस् भनेर धेरै हाम्रा पिएचडी साथी गर्दै गरेका साथीहरू पनि एप्लाई गर्नुहुन्छ। हामीले चिठी लेखेर पनि पठाइरहेका हुन्छौँ अध्ययन गर्न सुविधा दियोस्। पुरातत्व विभागले के भन्छ भने हामीलाई अहिले त्यो अध्ययन गर्न दिनु भन्ने अनुमति छैन, यहाँ राखिदिनु भन्ने अनुमति छ। अब त्यो पोकामा त्यसरी राखिएको छ, त्यसलाई कि त डिजिटलाइज गर्न सकिए पनि भविष्यको लागि अध्ययन गर्ने अवसर पाउँथ्यो। हामीले कसैले हेरेका छैन, हुनसक्छ हामीले जुन हिजोको दिनमा हामीले चाहिँ चुच्चे नक्सादेखि लिएर थुप्रै विवादहरू देख्यौँ नि त, बा त्यहाँ पो हाम्रो प्रमाण थियो कि हामीले त हेरेका छैनौँ आजसम्म ती डकुमेन्टहरूलाई। भनेपछि त्यसलाई थुपारेर राखेर राज्यलाई फाइदा के भयो? बरु इतिहासकारहरूलाई त्यसको पहुँच दिने हो भने इतिहासकारहरूले अध्ययन गर्छन्, नयाँ नयाँ स्कलरहरूले चाहिँ त्यसमा अनुसन्धान गर्छन् र नयाँ नयाँ तथ्यहरू हामी निकाल्छौँ। जति हामीसँग ऐतिहासिक प्रमाणहरू दह्रो हुन्छ त्यति हामीले चाहिँ भोलि कुनै पनि मञ्चमा बोल्दाखेरि हाम्रो चाहिँ प्रमाणयुक्त भनाइहरू राख्दाखेरि त्यसको गरिमा हुन्छ, त्यसको चाहिँ महत्त्व हुन्छ, त्यो चाहिँ हाम्रो भनाइ चाहिँ सशक्त हुन्छ। तर त्यो कुरा हामीले नबुझेर त्यसलाई थन्काइदिएका छौँ। केही डकुमेन्टहरू मैले जस्तै अहिले आर्मी हेडक्वार्टरमा पनि छन्, त्यहाँ चाहिँ पहिले चाहिँ एक्सेस थियो। मैले पनि त्यसबेला मैले अध्ययन गरेको धेरै डकुमेन्टहरू नेपाल टिबेट वार, नेपाल अङ्ग्रेज वारसँग सम्बन्धित होइन। अब पछि बिचमा अलिकति स्ट्रेस भयो, तर पनि त्यहाँ चाहिँ पहुँच त्यति गाह्रो छैन। नेपाल आर्मीको लाइब्रेरीमा चाहिँ त्यहाँ थुप्रै हाम्रा डकुमेन्टहरू छन्, व्यवस्थित रूपले राखिएका छन्, अत्यन्त सुरक्षित साथ राखिएका छन्, जसले गर्दाखेरि आज पनि हामीले आवश्यक परेको बेलामा त्यहाँ गएर ती पुरानो डकुमेन्ट अध्ययन गरेर अनुसन्धान गर्छौँ। तर परराष्ट्र मन्त्रालयका विदेश नीतिसँग सम्बन्धित डकुमेन्टहरू होइन, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित डकुमेन्टहरू जुन छन् नि ती चाहिँ हामीले यसरी राख्यौँ कि जसले गर्दा भोलि गएर त्यो हामीले सुनिरहेका छौँ त्यहाँ कति पानीले भिजेर कतिपय किराले धुलो लागेर खत्तम भइरहेछन् भन्ने सुनिरहेका छौँ। त्यसले गर्दा भोलि त हाम्रो प्रमाणै नासिने अवस्था आयो नि त। अच्छा, प्रमाणकै कुराकानी गर्दाखेरि हामी कहाँ चाहिँ यो त आधुनिक कालको इतिहासको कुराकानी भयो, प्राचीन र मध्यमकालीन इतिहासको बारेमा पनि हामीले खोजेकै छैनौँ नि त। सरले भन्नु अंशु वर्मादेखि लिएर मानदेवसम्मको कुरा गर्नुभयो, त्यो पनि अध्ययन त हुन सकेको छैन। यो किन हुन सकेन?
हाम्रा इतिहासकारहरू सरहरू जस्तो प्राध्यापकहरूले यसमा चासो किन नदिनुभएको? होइन, यसो छ, हाम्रो प्राचीन र मध्यकालीन इतिहासमा चाहिँ दुईवटा समस्या छ। एउटा समस्या स्रोत प्रमाणकै न्यूनता, होइन, जति पनि हाम्रो लिच्छवीकालीन इतिहासको सन्दर्भ छ अभिलेख बाहेक हामीसँग अभिलेख र वंशावली यो दुईवटा बाहेक हामीसँग अरू कुनै पनि स्रोतहरू छैनन् उपलब्ध। र ती अभिलेखहरू जति पनि अभिलेख छन् धेरैजसो अधिकांश अभिलेखहरू चाहिँ एक्सप्लोर भइसकेको अवस्था हो। धेरैजसो त्यसमा कन्ट्रिब्युसन हामीले धनबज्र बज्राचार्यलाई दिनुपर्छ। उहाँले त्यो लिच्छवीकालको अभिलेख र मध्यकालको अभिलेखहरू खास गरी चाहिँ पाटनको मध्यकालको अभिलेख पाटनको चाहिँ अभिलेखहरू चाहिँ प्रकाशित गरिदिनु भएको छ। र केही छिटपुट अभिलेखहरू अहिले पनि फेला पर्दैछन्, अहिले पनि छिटपुट अभिलेखहरू फेला पर्दैछन्। तर ती अभिलेखहरूको आधारमा जति इतिहासहरू लेखिए नि त्यसबाट जति प्रकाश पार्न सकिने अवस्था थियो त्यो प्रकाश भइसकेको अवस्था हो। र त्यसबाहेक अब वंशावलीलाई हामी त्यति धेरै विश्वास गर्दैनौँ। वंशावली चाहिँ के हो भने पुरै एउटा चाहिँ त्यो जसले वंशावली लेखायो उसले आफ्नो पक्षबाट त्यो लेखाइएको एउटा के भन्छ अभिलेख भन्दा पनि त्यो गुणगान हो त्यो, होइन। त्यसमा अरू घटनालाई भन्दा राजा महाराजाहरूको चाहिँ दिनचर्यालाई बढी फोकस गरिएको छ। तर पनि ठिक छ, अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ। यो इतिहासको विषयमा जति कुरा गर्दा नि सकिँदैन। हजुर, अन्तिममा इतिहास विषयको पठन पाठनलाई अझै प्रभावकारी बनाउन के गर्नुपर्छ? यसलाई प्रभावकारी बनाउने एक दुईवटा महत्त्वपूर्ण पाइला हामीले चाल्न जरुरी छ। पहिलो कुरा, राज्यले शिक्षा नीतिमा इतिहासको आवश्यकतालाई बोध हुने गरी पाठ्यक्रमहरू निर्माण गर्ने क्रममा उसले शिक्षा नीति नै बनाउनु पर्यो। राज्यलाई इतिहास कहाँ कहाँ चाहिने हो, है। राज्यलाई नै आवश्यक नपरेको विषयमा जतिसुकै हामीले मात्रै प्रयास गरेर त्यो आवश्यक हुँदैन। राज्यलाई प्रशासनमा, कूटनीतिमा, हामीलाई चाहिँ विभिन्न हाम्रो सेक्युरिटीहरूले अलि महत्त्व दिएको छ इतिहासलाई। आर्मी पुलिसहरूले चाहिँ इतिहासलाई धेरै महत्त्व दिएको अवस्था छ। हामी पनि पटक पटक गएर त्यो क्लासहरू लिइरहेका हुन्छौँ। तर हाम्रो प्रशासनिक क्षेत्रहरूमा चाहिँ अहिले पछिल्लो कालमा आएर इतिहास ओझेलमा परेको छ। राज्यले एउटा त्यो सुधार गर्न पर्यो, इतिहासलाई महत्त्व दिनु पर्यो। हामीले के सिक्नु पर्यो भने आज अमेरिकामा गएर अध्ययन गरेको व्यक्तिले, नेपालको व्यक्तिले अमेरिकामा गएर व्यवस्थापन पढ्छ, साइन्स पढ्छ, इन्जिनियरिङ पढ्छ, तर अमेरिकाको हिस्ट्री पढ्या हुन्छ, विश्वको इतिहास पढेको हुन्छ, पढ्नै पर्छ। हाम्रो यहीँ हेर्नुहोस् किङ्स कलेज भन्ने छ, त्यहाँ सरलाई पनि थाहा होला, त्यहाँ अमेरिकाको इतिहास र प्राचीन विश्वको इतिहास नपढिकन उसले MBA कम्प्लिट गर्न पाउँदैन, सर्टिफिकेट पाइँदैन। रसियामा जानुहोस् मेडिकल गर्न, तपाईँले रसियाको हिस्ट्री र कल्चर नपढिकन MBBS गर्न पाउँदैन। चाइनामा जानुहोस् 1 वर्ष उसले चाइनिज हिस्ट्री र कल्चर पढ्नुपर्छ। अनि हामीलाई चाहिँ इतिहास किन नचाहिने? हामीलाई हाम्रो संस्कृतिको अध्ययन किन नचाहिने? हामीले आफ्नो देशलाई किन बुझ्न नपर्ने? त्यसकारण राज्यको नीति नै के हुनु पर्यो भने जुनसुकै विषय पढ, तर इतिहास पढ्नै पर्छ। नेपालको इतिहास, कमसेकम नेपालको इतिहास, छिमेकी देशको इतिहास बुझ। हामी त बडो रणनीतिक ठाउँमा छौँ नि नेपाल त। आज हामीले भन्नै पर्छ, हामीले विभिन्न चीनको बिचमा छौँ, हामी यत्रो ठुल्ठुला देशको बिचमा छौँ भने छिमेकी देशको इतिहास संस्कृतिलाई बुझेर हामीले कस्तो नीति लिनुपर्ने त्यसको लागि इतिहास पढ्नै पर्छ। एउटा कुरा त्यो गर्नु पर्यो। दोस्रो कुरा हामीले के गर्नु पर्यो भने हामीले लोकसेवाको कोर्समा राख्नु पर्यो, पब्लिक एडमिनिस्ट्रेसनको कोर्समा राख्नु पर्यो। म एउटा यहाँलाई जानकारी दिन्छु, अहिले म्यानेजमेन्टले, व्यवस्थापन संकायले, TUले BBA BIMहरूमा नेपालको हिस्ट्री र राजनीति भन्ने कोर्स राखेको छ। त्यो महत्त्वपूर्ण कुरा हो। त्यो उनीहरूले अब महसुस गरेका छन् कि यो पढ्नुपर्ने रहेछ। भनेपछि हामीले के गर्नु पर्यो भने इतिहास चाहिँ जुनसुकै विषयकोले पनि पढ्न पर्ने एउटा अनिवार्य विषय हो है भन्ने वातावरण राज्यको नीतिमा पनि आउनु पर्यो। विश्वविद्यालयले पनि इतिहासलाई के भन्छ भने 10 जना विद्यार्थी भएन भने नपढाऊ भन्छ हो। 1 जना विद्यार्थी भए पनि पढाऊ भन्नुपर्ने विश्वविद्यालयले 10 जना विद्यार्थी भएन भने नपढाऊ भनेर सूचना जारी गर्यो भने मर्ज गर, अर्को विषयसँग मर्ज गर भन्छ। यो गलत नीति हो। हस्, धन्यवाद छ सर। आदरणीय प्राध्यापक डाक्टर घनश्याम भट्टराई सर, यहाँले आउनुभयो र इतिहास विषयको अध्ययन अध्यापनको अवस्था र महत्त्व के छ भन्ने बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद। धेरै धन्यवाद। तपाईँले पनि मलाई यहाँ आएर आफ्नो धारणाहरू सेयर गर्ने मौका दिनुभयो, यसको लागि नेपाल टेलिभिजनलाई र व्यक्तिगत रूपले तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालयको इतिहास केन्द्रीय विभागका प्राध्यापकका प्रमुख प्राध्यापक डाक्टर घनश्याम भट्टराईसँग नेपालमा इतिहास विषयको अध्ययन अध्यापनका बारेमा छलफल गऱ्यौँ। आजका लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर पुनः यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।